एक अर्कालाई तर्साउँदै कांग्रेस र माओवादी। एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउबा। राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ। संविधान माथिको सम्भावित संकट विशेष। द न्यूज रिभ्यू। नमस्कार दर्शकबिन, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, निर्वाचन आयोगले मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। यो सँगै अब सरकार गठनको बाटो खुलेको छ। यद्यपि सरकार गठनका लागि गठबन्धनका दलहरूबीच रस्साकसी त छँदैछ। गठबन्धनको मुख्य दल कांग्रेसभित्र पनि एकभन्दा बढी प्रधानमन्त्रीको आकांक्षी देखिएपछि खेल रोचक बनेको छ। कसको नेतृत्वमा सरकार बनाउने भन्ने सहमति दलहरूबीच जुट्न सकेको छैन। बरु सत्ता गठबन्धनबाटै आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयास सहज रूपमा सफल हुन नसकेपछि नेपाली कांग्रेस र नेकपा माओवादी दुवै दल एमालेलाई देखाएर बार्गेनिङ पावर बढाइरहेका छन्। यसका लागि दुवैले एमालेसँग छुट्टा छुट्टै छलफल गरिरहेका छन्। गठबन्धन बीच प्याकेजमा सहमति नहुँदा एमालेसँग मिलेर सरकार बनाउने वैकल्पिक पथमा दुवै पार्टीले सक्रियता बढाएका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत आउन सकेन, जसका कारण कुनै एउटा मात्रै दलले नेपालको संविधानको धारा 76 को एक बमोजिम सरकार गठन गर्ने सम्भावना देखिँदैन। चुनावी परिणाम सार्वजनिक भइसक्दा सत्ता गठबन्धनको बैठकले गठबन्धनकै सरकार बनाउने निर्णय गरेको थियो। संसदमा कांग्रेसको 79 र माओवादीको 32 मात्रै सांसद भएकाले अन्य दलको समर्थनमा कांग्रेसलाई सरकार बनाउन सहज छ। तर माओवादीले नेतृत्वमा दाबी कायम राखेकाले कांग्रेस झस्केको छ, जसका कारण गठबन्धनभित्र सिट युद्धको अवस्था देखिएको छ। जसको परिणामस्वरूप 78 सिट पाएको एमालेलाई देखाएर एक अर्कालाई झुक्क्याउन दुवै दलले अधिकतम प्रयास गरिरहेका छन्। एक अर्काबाट आफूलाई सहयोग हुने नसक्ने अवस्था आएमा 78 सिटको एमालेसँग मिलेर सरकार बनाउन सक्ने विकल्प दुवैले खुल्ला गरेका छन्। 2 वर्षपछि प्रधानमन्त्री माओवादीलाई दिने गरी कांग्रेसले प्रस्ताव अघि सारेकोमा माओवादीको दाबी भने पहिले आफ्नो नेतृत्व भनेको छ, जसका कारण वैकल्पिक छलफलको बाटो पनि खुल्ला राखिएको माओवादीले जनाएको छ। माओवादी स्रोतका अनुसार सरकार गठनका सम्बन्धमा एमालेसँग छलफल भइरहेको छ, तर सहमति भने जुटिसकेको छैन। माओवादीका महासचिव देव गुरुङको भनाइ छ, वाम गठबन्धनका पक्षमा दुवै दलका धेरै नेताहरू सकारात्मक हुनुहुन्छ। त्यसैले एमालेको समर्थनमा सरकार बनाउने सम्भावना नै नभएको भने होइन। तर एमालेका केन्द्रीय सदस्य सूर्य थापाले भने प्रचण्डको नेतृत्वमा एमाले सरकारमा सामेल हुने सम्भावना नै नरहेको बताउनु भएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले कयौं अध्यादेशहरूको अड्काएर राखेका कारण कांग्रेस र एमाले बीच सम्बन्ध थप चिसिएको छ। सरकार गठबन्धनको काम ढिलाइ हुने सम्भावना नेपाली कांग्रेसभित्र उत्पन्न तरल अवस्थाले पनि सिर्जना गरेको छ भने नेपाली कांग्रेस संसदीय दलको नेता पदमा गगन थापाको दावेदारी थप बलियो बन्दै गएका कारण प्रधानमन्त्री समेत रहनुभएका सभापति शेरबहादुर देउबा यति बेला झस्कनु भएको छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै घटना तथा चलखेलका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। एक अर्कालाई तर्साउँदै कांग्रेस र माओवादी। एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउबा। राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ। संविधान माथिको सम्भावित संकट विशेष। द न्यूज रिभ्यू। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाले अब फेरि प्रधानमन्त्री बन्न कुनै पनि हालतमा रोक्नुपर्ने अभियान नागरिक समाजका अगुवाहरूले सुरु गरेका छन्। लोकतान्त्रिक धाराका भनिने केही मिडियाहरू समेत देउबालाई फेरि प्रधानमन्त्री बन्नबाट रोक्ने अभियानमा
लागेका छन्। देउबालाई रोक्नका लागि यति बेला दुईवटा अस्त्र अगाडि सारिएको छ। एउटा अस्त्र हो काङ्ग्रेसकै महामन्त्री एवं प्रभावशाली युवा नेता गगन थापाको दुहाई दिएर देउबालाई हतोत्साहित बनाइदिने। अर्को अस्त्र हो वाम गठबन्धनको सरकार बन्ने सम्भावनालाई सहज बनाउने लबिङ गर्ने। यी दुवै अस्त्र यति बेला सँगै अघि बढाइएको छ। तर यी दुवै सम्भावनाको कार्यान्वयन सजिलो भने अवश्य छैन। ठुलै शक्ति केन्द्र नलाग्दासम्म देउबालाई पुनः प्रधानमन्त्री बन्नबाट रोक्न सक्ने ताकत नागरिक समाजका अगुवाहरूको छैन। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ वाम गठबन्धनको सरकार निर्माण हुने सम्भावनाका सन्दर्भमा यो चर्चा। झट्ट हेर्ने हो भने वाम गठबन्धनको सरकार बन्ने सम्भावना यति बेला देखिँदैन। पहिलो कुरा त प्रतिनिधि सभामा कम्युनिस्ट पार्टीहरूको बहुमत छैन। 275 सदस्य प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 138 सिट चाहिन्छ। तर प्रतिनिधि सभामा रहेका 5वटा कम्युनिस्ट पार्टीको कुल सिट सङ्ख्या 122 मात्रै छ। नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, एकीकृत समाजवादीको 10, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीको 1-1 सिट छ। यति गर्दा पनि 16 सिट पुग्दैन। लोकतान्त्रिक कित्ताका कुनै न कुनै पार्टीको साथ लिनै पर्ने हुन्छ। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको तिक्तता कायमै छ। नेपाली काङ्ग्रेसले नलखेट्दासम्म प्रचण्डले केपी ओलीसँग आत्मसमर्पण गर्ने सम्भावना छैन। यसैगरी एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादीले ओलीलाई स्वीकार गर्ने अवस्था छैन। न त ओलीले माधव नेपाललाई प्रधानमन्त्री स्वीकार्ने सम्भावना छ। यसैगरी नेपाली काङ्ग्रेसका लागि पनि माओवादी केन्द्र तथा एकीकृत समाजवादीसँगको सहकार्य बाहेक अर्को भरपर्दो विकल्प छैन। पहिलो ठुलो दल नेपाली काङ्ग्रेसले दोस्रो ठुलो दल एमालेसँग मिलेर सरकार गठन गर्ने सम्भावना छैन, किनकि संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दलबीचको गठबन्धन नेपाली काङ्ग्रेसको सिद्धान्त नै होइन। यति हुँदाहुँदै पनि यस पटकको संसदमा गैर कम्युनिस्ट पार्टीहरूको बहुमत छ। नेपाली काङ्ग्रेसको 89, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनता समाजवादीको र जनमत पार्टीको सिट सङ्ख्या जोड्दा बहुमत पुग्ने अवस्था छ। तर आफ्ना लागि विकल्प साँगुरो हुँदाहुँदै पनि जम्मा 32 सिट रहेको माओवादीले राष्ट्रपति र प्रधानमन्त्री मध्ये एक पदको दाबी नछाड्नुलाई भने रहस्यमय मानिएको छ। भित्रभित्रै कुनै अर्को खिचडी पाकिरहेको अनुमान पनि धेरैले गरेका छन्। एक अर्कालाई तर्साउँदै काङ्ग्रेस र माओवादी, एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउबा, राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ, संविधान माथिको सम्भावित सङ्कट विशेष। द न्युज रिभ्यू। माओवादीका केही नेताहरू एमालेसँगको घनीभूत छलफलमा रहेका छन्। प्राप्त उपलब्धिहरू र संविधानको रक्षाका लागि सरकारको नेतृत्व माओवादीले लिनुपर्नेमा माओवादीभित्र विमति भने छैन। तर यसका लागि सकेसम्म काङ्ग्रेसकै सहयोग लिने कुरामा पनि माओवादीभित्र विमति छैन। तर काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री मध्ये एक पद छाड्न चाहेन भने एमालेसँगको गठबन्धनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भने माओवादीभित्र एकमत देखिँदैन। यता काङ्ग्रेसले पनि एमालेसँग छलफल जारी नै राखेको छ। प्रधानमन्त्रीको दौडमा काङ्ग्रेसबाट शेरबहादुर देउबासँगै रामचन्द्र पौडेल, गगन कुमार थापा, प्रकाशमान सिंह र शशाङ्क कोइराला रहेका छन्। प्रधानमन्त्रीको आकाङ्क्षी राखे पनि प्रकाशमान देउबालाई समर्थन गर्न तयार हुने आकलन गरिएको छ। यता पौडेल राष्ट्रपति पाए प्रधानमन्त्रीमा देउबालाई समर्थन गर्ने लाइनमा रहेको बताइन्छ। सरकार गठनको एक सिट पनि महत्त्वपूर्ण ठानेका देउबा भने बाहिरबाट राष्ट्रपति ल्याउने मोडमा हुनुहुन्छ। तर अर्जुन नरसिंह केसीलाई राष्ट्रपति बनाएर गगन थापाको समर्थन आफूले लिने प्रयास समेत प्रधानमन्त्री देउबा लाग्नु भएको छ। यसका लागि सभापति देउबाले अर्जुन नरसिंह केसीसँग 2 चरणको वार्ता समेत गरिसक्नु भएको छ। देउबा र केसीको वार्तापछि कोइराला पक्ष सशङ्कित बनेका छन्। गगन थापा अर्जुन नरसिंह केसीका ससुरा हुनुहुन्छ। आफ्ना ससुरालाई राष्ट्रपति बनाउनकै लागि गगन थापाले देउबासँग बार्गेनिङ गरेको अनुमान कोइराला पक्षले गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलमा 34 सांसद इतर पक्षका छन् भने 55 जना देउबा पक्षका छन्। देउबा पक्षमा 11 जना तान्नासाथ गगनले जित्ने सम्भावना छ। तर यसका लागि डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालाले समेत खुलेरै गगन थापाका लागि भोट माग्नुपर्ने हुन्छ।
तर अर्जुन नरसिंह केसीको दोहोरो चरित्रका कारण कोइराला परिवार गगन थापासँग झस्केको छ। त्यसो त पछिल्लो समयमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गैर दिलय व्यक्तिलाई राष्ट्रपति बनाएर प्रधानमन्त्री पदमा आफ्नो दाबी सुरक्षित गर्ने रणनीति समेत अघि बढाउनु भएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। बुधबार मात्र देउवाले आफ्नो निवास बालुवाटारमा मन्त्री परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीसँग छलफल गर्नुभएको छ। करिब 1.5 घण्टा भएको उक्त छलफल रेग्मीलाई राष्ट्रपति बनाउने विषयमा केन्द्रित थियो। देउवा रेग्मी भेटले गठबन्धनभित्र गठबन्धनका दलहरू भने छस्किएका छन्। आफ्नो नेतृत्वमा सरकार गठन गरी राष्ट्रपति संसद बाहिरबाट ल्याउने रणनीति देउवाले आफै अघि सार्नु भएको हो या डाक्टर बाबुराम भट्टराई मार्फत भारतीय दूतावासले चलखेल गरेको हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। खिलराजसँग छलफल भए पनि देउवाले आफ्नो नेतृत्वमा सरकार गठन गरी माओवादीबाट नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति दिन सक्ने सम्भावना पनि रहेको काङ्ग्रेस स्रोतको भनाइ छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने अहिलेको जनमत काङ्ग्रेसको पक्षमा आएकाले काङ्ग्रेस नेतृत्वको सरकारमा काङ्ग्रेसबाटै राष्ट्र प्रमुख हुनुपर्ने पक्षमा पार्टी रहेको बताउनु भएको छ। डाक्टर महतको भनाइ छ, सरकारको नेतृत्वका लागि जनताले नै काङ्ग्रेसलाई जनमत दिएर पठाएका छन्। सरकार कसको भन्ने त प्रष्टै छ। यद्यपि सरकार त संयुक्त हुन्छ, सहमतिबाटै निष्कर्ष निस्कन्छ। एमाले भने काङ्ग्रेस र माओवादी दुवैले सरकार गठनका लागि छलफल थालेको बताएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले काङ्ग्रेस माओवादी सहित अन्य दलसँग वर्तमान परिस्थितिबारे छलफल भए पनि त्यो छलफल औपचारिक नभएको बताउनु भएको छ। उहाँको भनाइ छ, अहिलेसम्म कुनै औपचारिक छलफल भएको छैन। सरकार गठनको प्रस्ताव सहित काङ्ग्रेसबाट अर्जुन नरसिंह केसी र प्रकाशमान सिंह लगायत आएका छन्। माओवादीबाट पनि प्रस्ताव आएकोमा नेकपा यसका केही नेताहरू पनि वाम एकताका लागि जुटेका छन्। एक अर्कालाई तर्साउँदै काङ्ग्रेस र माओवादी, एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउवा, राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ, संविधान माथिको सम्भावित सङ्कट विशेष। द न्युज रिभ्यू। दर्शकबिन, राष्ट्रपति कार्यालय शीतल निवासमा अध्यादेशका चाङ लाग्दै गएका छन्। पछिल्लो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 पहिलो संशोधन अध्यादेश सहित त्यो चाङमा 3 अध्यादेश थुप्रिएका छन्। यस अघिका अध्यादेश जस्तै पछिल्लो अध्यादेशका विषयमा प्रमाणीकरण गर्नुपर्ने र नगर्नुपर्ने दबाव राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि बढ्दै गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई नयाँ सरकार निर्माणका बेला सत्तारूढ गठबन्धनमा जोड्न संविधानको व्यवस्थालाई समेत मिच्ने प्रावधानसहित उक्त अध्यादेश सोमबार राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। सामान्यतया अध्यादेश सिफारिस गर्नुअघि प्रधानमन्त्रीले त्यसको आवश्यकता र औचित्यबारे राष्ट्रपति समक्ष ब्रिफिङ गरेपछि मात्रै मन्त्री परिषदबाट पारित गरी पठाउने गरिँदै आएको छ। तर उक्त अध्यादेश राष्ट्रपति समक्ष ब्रिफिङ बिना नै मन्त्री परिषदबाट पारित गरी राष्ट्रपति कार्यालयमा लगेर दर्ता गरेको शीतल निवास स्रोतले जानकारी दिएको छ। राष्ट्रपति कार्यालय सम्बन्ध स्रोतका अनुसार अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि सरकारले पारित गर्ने स्वीकृतिका लागि पठाएको फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश तेस्रो अध्यादेश हो। यसअघि पठाएका 2वटा अध्यादेश पनि राष्ट्रपति कार्यालयले थन्काइदिएको छ। राष्ट्रपतिले अध्ययनकै क्रममा राखिदिएको उक्त 2 अध्यादेशमा केही नेपाल ऐन संशोधन अध्यादेश र विद्युत ऐन 2049 संशोधन अध्यादेश हुन्। केही नेपाली ऐन संशोधन अध्यादेशमा सम्पत्ति शुद्धिकरण ऐन संहिता 19 वटा कानुनलाई संशोधन गर्ने गरी अध्यादेश पेश गरिएको छ। त्यसैगरी विद्युत ऐन 2049 मा विद्युत खरिद सम्बन्धी प्रावधान नभएकाले अध्यादेश मार्फत त्यसलाई संशोधन गर्ने प्रक्रिया अघि बढेको थियो। भारतले आफ्नो लगानीका आयोजनाबाट उत्पादित बिजुली मात्र किन्ने नीति अघि सारेपछि यसलाई सम्बोधन गर्ने हिसाबले समेत यो अध्यादेश अघि बढाइएको थियो। विद्युत व्यापारमा निजी क्षेत्रलाई समेत सहभागिता गराउने लक्ष्यका साथ सरकारले यस्तो अध्यादेश पेश गरेको थियो। राष्ट्रपति कार्यालय निकट स्रोतले भनेको छ, चुनावको मुखमा आर्थिक लाभको उद्देश्यले यो अध्यादेश अघि बढाएको भन्ने जानकारी राष्ट्रपतिज्यू समक्ष पुग्यो। त्यसैले पनि यो अध्ययनकै क्रममा
राखिएको हो। संसदको दुवै सदनबाट दोस्रो पटक पारित भई पठाएको नागरिकता ऐन संशोधन विधेयक स्वीकृत नगरी थन्काइदिएको राष्ट्रपति कार्यालयले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएपछि तेस्रो अध्यादेश हो। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। यसअघि 2073 सालमा पनि सरकारले पारित गरी पठाएको एउटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएको थिएन। सत्तारूढ 5 दलीय गठबन्धनमा कम्तीमा पनि रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र सिके राउत नेतृत्वको जनमत पार्टीलाई पनि थप्ने प्रयोजनका लागि सरकारले उक्त अध्यादेश अघि बढाएको हो। यसले विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताका मुद्दा फिर्ता लिन पनि कानुनी आधार प्रदान गर्छ। सामान्यतया अध्यादेशहरू राष्ट्रपतिद्वारा तत्काल स्वीकृत हुन्छन्। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मात्रै होइन, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले यसअघि सिफारिस गरेका अधिकांश अध्यादेशहरू राष्ट्रपति भण्डारीले तत्काल स्वीकृत गर्नुभएको थियो। तर अहिले पेश गरिएको अध्यादेशलाई भने नागरिकता सम्बन्धी विधेयककै हालतमा पुर्याइने सङ्केत देखिएको छ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले यही सङ्केत मिडियामा सार्वजनिक गर्नुभएको छ। उहाँको भनाइ छ, संसदीय प्रणालीमा काम चलाउ हैसियतको सरकारले अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। लोकतन्त्रमा नियन्त्रण र सन्तुलन हुन्छ। एकातिर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अर्कोतिर देशको कार्यकारी प्रमुखले त्यही विषयमा अध्यादेश ल्याउन खोज्दा न्यायालयमाथि नै हस्तक्षेप हुन्छ कि हुँदैन। हामीले कानुनी राज अर्थात् कानुनको शासन खोजेको हो कि शासनका लागि कानुन? त्यसैले राष्ट्रपतिज्यूले अहिले अध्यादेश अध्ययन गरिरहनु भएको छ। उहाँले नेपाल र नेपालीको लोकतन्त्र र संसदीय प्रणालीको हितमा निर्णय गर्नुहुनेछ। राष्ट्रपति भण्डारीका राजनैतिक सल्लाहकार यादवको यो भनाइले अध्यादेश जारी नहुने करिब निश्चित जस्तै देखिएको छ। संसदबाट दुई पटक पारित भएको विधेयक समेत राष्ट्रपतिले अस्वीकृत गरेको नजिर केही महिना अघि नै बसिसकेको छ। अब सरकारले पेश गरेको अध्यादेश समेत राष्ट्रपतिले अस्वीकृत गर्न सक्ने अर्को नजिर बस्दैछ। एक अर्कालाई तर्साउँदै काङ्ग्रेस र माओवादी। एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउबा। राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ। संविधानमाथिको सम्भावित सङ्कट विशेष। द न्युज रिभ्यू। दर्शकबिन, सरकारले गलत समयमा गलत प्रकारका अध्यादेश पेश गरेको कुरामा कानुनी तथा राजनीतिक क्षेत्रका जानकारहरू कसैको पनि विमति छैन। संवेदनशील क्षेत्रबाट समेत अहिले पेश गरिएको अध्यादेशलाई लिएर आपत्ति प्रकट भइसकेका छन्। राष्ट्रिय मानवाधिकार आयोग सहित मानवाधिकारवादी सङ्घ संस्था, नेपाल बार एसोसिएसन, नागरिक अगुवा सहित थुप्रै सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय कानुन देशको संविधान विपरीत ल्याउन खोजेको भन्दै अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई यति बेला दबाब दिँदै आएका छन्। यति मात्र होइन, नेपाल प्रहरीका भूतपूर्व आइजीहरूले सङ्गठित रूपमा नै विज्ञप्ति निकालेर आपत्ति जनाएका छन्। नेपाल प्रहरी सङ्गठनले सरकारको मर्यादा तथा अनुशासनको ख्याल राखेर मौनता अपनाएको मात्रै हो। यो अध्यादेशले नेपाल प्रहरीको मनोबल ज्यादै गिरेको छ। सरकारले प्रस्तुत गरेको अध्यादेशले देशको प्राकृतिक तथा समय र राष्ट्रपति भण्डारीले चालेको कदमलाई विश्लेषण गर्ने हो भने नेपालको संविधान 2072 सङ्कटमा पर्दै गएको देखिन्छ। अध्यादेश जुन समयमा प्रस्तुत भएको छ त्यो सर्वथा गलत छ। अध्यादेशको विषयवस्तु पनि गलत छन्। सँगसँगै सरकारले पेश गरेको अध्यादेश अड्काएर राख्ने राष्ट्रपति भण्डारीको कदम पनि गलत छ। एउटा गलत नजिरका विरुद्ध अर्को गलत नजिर बसालिएको छ। एउटा उखान छ, बुढी मरे भन्नुभन्दा पनि काल पल्केकोमा डर मान्नुपर्छ। किनकि संसदले पारित गरेको विधेयक, सरकारले ल्याएको अध्यादेश अस्वीकृत गर्ने अधिकार राष्ट्रपतिसँग रहेको नाजिर स्थापित भएको छ। हाम्रो संविधानले परिकल्पना गरेको सक्रिय राष्ट्रपति होइन, तर संविधान कार्यान्वयन हुँदै जाँदा संवेदनशील अधिकार समेत क्रमशः राष्ट्रपतिको हातमा पुग्न थालेको छ। यो मामिलामा दोष राष्ट्रपति भण्डारीको मात्रै छैन। नागरिकता विधेयक प्रकरणमा राष्ट्रपति भण्डारीको दोष अवश्य थियो होला, तर अध्यादेश प्रकरणमा राष्ट्रपतिलाई यस्तो कदम चाल्न बाध्य पारेको सरकारले हो। कमजोरी सरकारको हो। राष्ट्रपतिद्वारा संसदको अधिवेशन आह्वान हुने दिन ज्यादै निकट आइसकेको अवस्थामा अध्यादेश ल्याउनै हुँदैनथ्यो। त्यसमा पनि यस्तो प्रकृतिको। 5 पटक प्रधानमन्त्री भइसकेका देउवाले एउटा कुरा ख्याल राख्नुपर्छ। कुनै पनि अधिनायकवादले आफू पूर्ण सुरक्षित र शक्ति सम्पन्न छु भन्ने भ्रम राखेरै कानुन हातमा लिने गरेको हुन्छ। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यही भ्रमले
समाप्त गरेको हो। यो हेका प्रधानमन्त्री देउवाले पनि राख्नु जरुरी छ। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। एक अर्कालाई तर्साउँदै काङ्ग्रेस र माओवादी। एमाले भन्छ प्रचण्डलाई स्वीकार्दैनौ। खतरनाक रणनीतिमा प्रधानमन्त्री देउवा। राष्ट्रपति कार्यालयमा अध्यादेशको चाङ। संविधानमाथिको सम्भावित सङ्कट विशेष। द न्युज रिभ्यू।